यसलाई सोडा छिरी भन्छन् हैन। सोडा छिरी किन भन्छन् भन्दा म देखाउँछु तपाईलाई। यो पत्ता भएन, पत्तालाई यसरी भाँचेर तपाईले हेर्नुभयो भने यसमा पहेँलो चोप आछ, सुन जस्तो कलरको हैन, सुन जस्तो कलरको चोप आउने। यसको डाँठमा यहाँ हेर्न सक्नुहुन्छ पहेँलो पहेँलो हैन, यो छ पहेँलो पहेँलो चोप आयो। पहेँलो पहेँलो चोप छ नि ठ्याक्कै सुन कलरको, त्यही भएर यसलाई सोडा छिरी भनियो। र पहिला पहिला यसबाट चाहिँ सुन बनाउन र विशेष रसायन प्रयोग गरेर सुन बनाइन्थ्यो भन्ने गरेको सुन्न पाइन्छ। किंवदन्तीमा आयुर्वेदको ग्रन्थहरूमा पनि कहीँ कहीँ उल्लेख छ। तर यसको एकिन प्रक्रिया के हो त्यो चाहिँ लुप्त भइसकेको छ, त्यो ज्ञान चाहिँ लुप्त भइसकेको छ। हाललाई यसको प्रयोग चाहिँ छाला रोगमा गरिन्छ। यसलाई पत्ता मिचेर यसको रस निकालेर यो पहेँलो पहेँलो जुन चोप छ त्यो चाहिँ छाला रोग भएको ठाउँमा लगाउनाले छाला सम्बन्धी रोगको निदान हुन्छ। घाउमा हैन, छालाको रोगहरूमा हैन, छालामा हुने चाहिँ जुन चाहिँ चिलाउने समस्याहरू छ त्यस्तोमा यसको प्रयोग हुन्छ। र यो चाहिँ बिख काट्न पनि प्रयोग हुन्छ। बिखालु चिजहरूको चाहिँ बिखको असर पनि यसले कम गर्छ है। त्यो बाहेक दादमा पनि लगाउन सकिन्छ यसको चोप। खाना चाहिँ त्यति योग्य हुँदैन, खानुभन्दा अगाडि चाहिँ यसको प्रशोधन गरेर निश्चित मात्रामा रोग अनुसार खानुपर्ने हुन्छ। यत्तिकै खान मिल्दैन किनभने बिखालु पदार्थ पनि हुन्छ।